एकोनविंशोऽध्यायः यानी कि 19वां अध्याय। गोमा कन्यालाई श्राप प्राप्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईलाई मैले स्वर्गका र पातालका कुरा कहेँ, अब मर्त्यलोकका कुरा पनि कहन्छु, ध्यान दिएर सुन्नुहोस्। मर्त्यमण्डलको दक्षिणपट्टि ब्रह्मपुर नाउँको एक नगर छ। त्यो ठाउँमा वेद पुराण आदि धर्मशास्त्रहरूको अभ्यास गर्दै ब्राह्मणहरू आफ्ना स्वधर्मको नियमपूर्वक पालन गरी बसेका थिए। तीमध्ये शिवभट्ट नाउँ गरेका एकजना अति गरिब ब्राह्मण पनि थिए। कस्तै दुःख भए पनि तिनलाई कुनै कुरामा लोभ र मोह भने थिएन। कस्तै दुःख भए पनि आफ्नो ब्रह्म कर्म छोड्दैनथे। अर्कालाई दुखाएर कहिल्यै बोल्दैनथे। तिनकी ब्राह्मणीको नाउँ सती थियो। ती दाम्पत्यको आफूभित्र ज्यादै प्रेम भाव थियो। धन सम्पत्तिको साह्रै कमजोरीले गर्दा दुःख पाएका शिवभट्टले आफ्नी स्त्री सहित एक दिन यसो भने, हे प्रिय, हामी साह्रै गरिब भयौं। धन सम्पत्तिको अभावले बुढेसकालमा झन दुःख पाइएला। त्यसो हुँदा सम्पत्ति प्राप्त गर्नका निमित्त हामीले श्री सिद्धि गणेशको सेवा गरौं। यी कुरा सुन्दा सतीका मनमा आनन्द लाग्यो र दुवैले 7 दिनमा आउने मंगलबारै पछि उठी गणेश मन्दिर पुगी श्रद्धा र भक्ति पुर्याई श्री गणेशजीको सेवा गर्न लागे। एकत्व भई 10 वर्ष जति सेवा गरेपछि श्री सिद्धि विनायकले प्रत्यक्ष दर्शन दिई, हे द्विज दम्पति, तिमी दुईले गरेको सेवाले म सन्तोष भएँ। जे इच्छा छ वरदान माग। यो सुनि शिवभट्टले साष्टाङ्ग दण्डवत ढोक चढाई हात जोडी बोले, हे पार्वती नन्दन, यो जन्मका निम्ति पूर्व जन्ममा मैले केही कमाएको रहेनछु, जसले गर्दा आज मैले सम्पत्तिको साह्रै कंगाल भएर दुःख पाइरहेको छु। यसकारण हे प्रभु, सम्पत्तिका इच्छाले मैले हजुरको सेवा गरेको हुँ। ब्राह्मणको आशय बुझी श्री सिद्धि विनायकले भन्नुभयो, हे शिवभट्ट, अब आउँदो मंगलबारका बिहानी पख यहाँ आएर सधैँ झैं मेरो पूजा गर्नु। त्यसबेला तिमीहरू दुवैले मेरा मूर्तिका सामु केही देख्नेछौ। त्यो आफ्ना घरमा लगेर तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु र 4 दिनपछि उगारेर हेर्नु। सुन भइराखेको भेट्टाउनेछौ। त्यसपछि तिमीहरू सुखी हौला। श्री गणेशजीले यो वरदान दिए अन्तर्ध्यान हुनुभयो। ती द्विज दम्पतिले पनि गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी मनमा आनन्द मान्दै घर फर्किए। पर्खदा बल्ल बल्ल मंगलबार आइपुग्यो र श्री गणेशजीको आज्ञा अनुसार श्री सिद्धि विनायकका मन्दिरमा गएर सधैँ झैं श्रद्धा भक्ति साथ पूजा गरे। त्यसै बखतमा श्री गणेशका मूर्ति अगाडि एउटा लड्डु देखा पर्यो। ती ब्राह्मणीले खुसी हुँदै त्यो लड्डु बोकी घरमा लगेर तसलामा राखी माथिबाट तसैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी लड्डु राखेर तसलामा हेर्दा त्यहाँ त सुनको लड्डु भएको देखेर खुसी हुँदै त्यो बडो जतन गरी राखे। त्यसपछि आज भन्दै भोलि भन्दै ती ब्राह्मणी अतुलनीय सम्पत्तिवाला भई खुसी भए। घर घर गएर भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले अब हुने खाने भएपछि एक दिन आफ्नी पत्नीसित भने, हे सती, पूर्व जन्ममा हामीले कुनै पनि दान पुण्य नगरेकोले यो जन्ममा दरिद्र भई दुःखका दिन बिताउँदै थियौं। भाग्यवश श्री सिद्धि विनायकका कृपाले आज हामी धनी र सुखी भएका छौं। हामीले कर्तव्य बिर्सनु हुँदैन। अब यस जन्ममा दान धर्म धेरै गरौं। पतिका कुरा सुनि ब्राह्मणी ज्यादै खुसी भइन् र दुवै स्त्री पुरुषले नित्य गंगा स्नान गरी हरिहरको पूजा गरी स्वर्णादि द्रव्य दान पनि गर्न लागे। जति धर्म गर्यो सम्पत्ति पनि झन झन बढ्दै गयो।
यो देखि एक दिन ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे सती, हाम्रा सन्तान छैनन्, अब बुढियाईले छोयो, यो सम्पत्ति बढाएर मात्र के गर्ने? भरे यसको रक्षा र उपभोग गर्ने हाम्रो कोही छैन। यसकारण सन्तान प्राप्तिका निमित्त फेरि सिद्धि विनायकको सेवा गरौँ। पतिका यस्ता कुरा सुनेर सतीले हवस् त्यसै गरौँ भनिन्। त्यसपछि अघि झैं प्रत्येक मङ्गलबारका दिन एका बिहानै श्री गणेश मन्दिरमा गई दुवैजनाले भक्तिपूर्वक श्री सिद्धि गणेशजीको सेवा गर्न लागे। ती दुईबाट यसरी सेवा भएको देखि गणेशजी सन्तोष भई दर्शन दिनु भयो। हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूका सेवाबाट म सन्तुष्ट भएको छु। इच्छा अनुसारको वरदान माग। तब दुवै ब्राह्मण ब्राह्मणीले अञ्जली बाँधी, हे गजानन, हजुरका कृपाले हामीलाई परिपूर्ण सम्पत्ति भयो, तर त्यसको रक्षा गरिदिने कोही नभएकाले हामी सन्तान पाऊँ भनी बिन्ती गरे। द्विज दम्पतिका यी कथा सुनि श्री सिद्धि गणेशजीले, हे ब्राह्मण ब्राह्मणी, आउँदो मङ्गलबारका दिन तिमीहरूका मुखमा हेरिरहनेछिन्। तिमीहरूले आउँदो मङ्गलबारका दिन यसै गरी यहाँ आएर मेरो पूजा गर्नु। त्यस बेलामा एउटी गौ आएर तिमीहरूका मुखमा हेरिरहनेछिन्। तिमीहरूले ती गाईको मुख हेरी पूजा गर्नु। केही बेरपछि ती गाईले गोब्र्याउनेछिन्। त्यो गोबरलाई भुइँमा खस्न नपाई हातमा थाप्नु र घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपी 4 दिनपछि उगारेर हेर्नु। त्यो गोबरबाट एक कन्या रत्न उत्पत्ति भइरहेकै हुनेछिन्। तिमीले पूर्व जन्ममा नराखेकोले यो जन्ममा तिमीलाई पुत्र भने लेखिदिएको छैन। गणेशजीले यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी हर्षले गदगद हुँदै गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर फर्किए। सिद्धिदाता गणेश पनि उनीहरू भन्दा अघि नै अन्तर्ध्यान हुनुभयो। त्यसका 7वाँ दिन जब मङ्गलबार आयो, बिहानै उठी स्नान सन्ध्या सकी पूजाको सामग्री लिएर शिवभट्ट ब्राह्मण स्त्री सहित भएर सिद्धि विनायकको मन्दिरमा गए। वहाँ पुगी श्री सिद्धि विनायकको पूजा गर्न लाग्दा एउटी गाई आई ती दुवैका मुखतिर हेरिरहिन्। श्री गणेशजीको पूजा सकेपछि ती दुवैले गाईलाई प्रणाम गरे। त्यसै बखतमा गाईले गोब्र्याइन्। ती गोबरलाई भूमिमा गिर्नुभन्दा अगावै शिवभट्ट ब्राह्मणले झट्टपट्ट हातमा थापे। त्यसपछि गौ र सिद्ध विनायकलाई परिक्रमा गरी प्रणाम गरी ती दम्पत्ति घरमा गए। श्री गणेशजीका आज्ञा अनुसार त्यो गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला उगारेर हेर्दा अर्का तसलामा भएको गोबरबाट नवजात कन्या उत्पत्ति भइरहेकी देखि ती कन्या कस्ती थिइन् भने बाल सूर्यको जस्तो झलझलकार तेज भएकी, पूर्णिमाका चन्द्र जस्तो मुखमण्डल भएकी, बासुकी नागका शरीर जस्ता हात गोडा भएकी, बाघका झैं कम्मर भएकी, हात्तीको सुँड जस्तो जङ्गा भएकी यस्ती अपूर्व सुन्दरी कन्यालाई देखि ती ब्राह्मण ब्राह्मणीले अत्यन्त हर्षित हुँदै तसलाबाट झिकी सुरक्षित साथ लालन पालन गर्न लागे। ती बालिकालाई पिलाउने दूध भएन र आउँदो मङ्गलबार बिहान सिद्धि विनायकका मन्दिरमा गई अघिका झैं पूजा र प्रार्थना गरे। गणेशजीले प्रसन्न भई दर्शन दिनुभयो। हे शिवभट्ट, हे सती, तिमीहरू दुवै ब्राह्मण ब्राह्मणीलाई के को इच्छा छ भन भनी आज्ञा भयो। तब शिवभट्ट ब्राह्मणले अघिसरी बिन्ती गरे, हे विनायक, हजुरका कृपाद्वारा सन्तान प्राप्त भयो, तर त्यसलाई खुवाउनका निमित्त दुग्ध नहुँदा निवेदन गर्न आएका छौं। ब्राह्मणका यी कुरा सुनि मैले त्यो बालकलाई दूध दिएँ। घर जाँदा हुन्छ,
भन्ने आज्ञा भयो। सती ब्राह्मणले आफ्नो स्तन निचोरी हेर्दा दूध आयो र दुवैले गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी खुसी हुँदै घरमा पुग्दा भए। पुग्न साथ सती ब्राह्मणीले बालिकालाई दूध चुसाएर स्याहार सुसार गर्न लागिन्। सीताजीको उत्पत्ति हुँदा राजा जनकलाई जुन आनन्द प्राप्त भएथ्यो, शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी पनि त्यस्तै आनन्दमा प्राप्त भए। जात कर्म छैठी कर्म गरी जब 11 दिन भए अनि वेद पढेका विद्वान ब्राह्मण डाकी आफ्ना शक्ति अनुसार शास्त्र र कुलाचारका आधारमा सूतक यानी कि नुहारण कर्म गराए। गुरु पुरोहितहरूले भने, हे शिवभट्ट, तपाईँ धन्य हुनुहुन्छ। यी बालिका धेरै भाग्यशाली छिन्। सम्पूर्ण लोकले मान्ने छन्। गाईका गोबरबाट उत्पत्ति भएकेले यिनको नाम गोमा भयो। यो नाम लोकमा प्रख्यात हुनेछ र यिनलाई सबैले सधैँ सम्झनेछन्। शिवभट्ट ब्राह्मणले पनि गुरुहरूका आशीर्वाद रूपी वचन सुनेर खुसी भई श्रद्धापूर्वक भोजन र दक्षिणाले सन्तुष्ट गराए। गुरुहरू पनि आफ्ना आश्रमतिर जानुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त गोमा बालिका शुक्ल पक्षका चन्द्रमा झैं बढी 5 वर्षकी हुन गइन्। एक दिन उनका बाबा आमाले भन्दा भए, हे छोरी गोमा, हामी गंगा स्नान गरी आउँछौं। तैँले पूजाको सामान तयार गरी अक्षता पनि केलाई राखेस् भनी अराई ती दुवै स्त्री पुरुष गंगाजी तर्फ लाग्दा भए। उनीहरूको नित्य गंगामा जाने र वहाँ गएर स्नान गरी हरिहरको पूजा र सुवर्ण वस्त्र र अन्न आदि दान गरेर आउने नियम थियो। ती दुई ब्राह्मण दम्पतिका यस्ता सत्कर्मका पुण्य प्रभावले गर्दा अमरावती कम्पायमान हुन लाग्यो। त्यो देखेर डराएका इन्द्रादि 33 कोटी देवता कैलाश पर्वतमा पुगी श्री महादेवसित बिन्ती गर्न लागे। हे स्मरहर, मर्त्य मण्डलमा दक्षिण कोणमा ब्रह्मपुर नामको एउटा नगर छ। त्यहाँ शिवभट्ट र सती नाम गरेका एक ब्राह्मण दम्पति बस्दछन्। ती दुई स्त्री पुरुष मिली हजुरका पुत्र गणेशजीको सेवा गरेर उनलाई रिजाई अगन्ती धन सम्पत्ति प्राप्त गरेका छन्। ती ब्राह्मण दम्पतिले त्यो धनलाई पुण्य कमाउने काममा लगाए। तिनले नित्य गंगामा गएर स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि दान गरेर मात्र घरमा आउने नियम बनाएका छन्। हे प्रभु, तिनीहरूले गरेको दान धर्मका प्रभावले अमरावती हल्लियो। हे करुणावतार, ती ब्राह्मणले श्री गणेशजीका प्रसादले सम्पत्ति पाए पनि सन्तान पाएका थिएनन्। तर फेरि पनि गणेशजी प्रसन्न हुनुभई 32 लक्षणले युक्त भएकी परम तेजस्वी अत्यन्त सुन्दरी एक पुत्रीको पनि वरदान दिनुभयो। हे परमेश्वर, अब हजुरबाट हाम्रो रक्षा नभएमा हामी अमरावतीबाट पतन हुनेछौं। हे नाथ, अब हाम्रो उद्धार गरी बक्सियोस्। यो सुनि महादेवले देवतालाई आश्वासन दिनुभयो। हे इन्द्रादि देवता, म रक्षा गरौँला। तिमीहरू निर्धक्क भएर अमरावतीमा फर्क। श्री महादेवको आज्ञा सुनि खुसी हुँदै इन्द्रादि देवताले हवस् भनी साष्टाङ्ग प्रणाम गरी आफ्ना लोकतर्फ जाँदा भए। देवताहरू गए उपरान्त श्री महादेवले इन्द्रको रक्षाका निमित्त आफ्ना जटाको मुकुट बनाई भिक्षुकको रूप लिई शरीर भर भस्म लेपन गरी बायाँ हातमा त्रिशूल लिएर दायाँ हातले डमरू बजाउँदै शिवभट्ट ब्राह्मणका घरमा भिक्षा माग्न पुग्नुभयो। त्यस बखतमा गोमा पूजाका निमित्त अक्षता केलाउँदै थिइन्। महादेवले पनि बलेसीमा उभि अलख निरञ्जन अलख निरञ्जन भन्नुभयो। भित्रबाट गोमाले, हे भिक्षुक, मेरा बाबा आमा गंगा स्नान गर्न जानु भएको छ। म पनि पूजाका अक्षता केलाउन थालेकी छु। यसकारण भिक्षा दिने अर्को छैन। एकैछिन पर्खनु होला, म छिट्टो आउनेछु
भनी पर्खाएर थोरै बेरपछि भिक्षा लिएर दैलाका बाहिरपट्टि सिकुवामा आइन् र भनिन्, हे भिक्षुक, अक्षिता केलाउन लाग्दा ढिलो हुन गयो, यो भिक्षा लिनुहोस्। भिक्षुक रूप महादेवले भन्नुभयो, हे बाले, द्वारमा आएर अलख जगाउने भिक्षुक, योगी सन्यासीलाई पर्खाउने तेरा पितृकुलको कुन धर्म हो? अघि तैँले केलाएका पूजाका अक्षता दिए लिन्छु, तर यो तैँले दिन ल्याएको भिक्षा मलाई चाहिँदैन। भिक्षुकको कुरा सुनि बालिका गोमाले पनि मुख फर्काइन्। लिने भए यही भिक्षा ल्याऊ, मेरा बाबाले पूजा गर्नका निमित्त मैले केलाएको अक्षता भने चाहिँ म दिन्न। हे अगस्त्य मुनि, धन सम्पत्तिका मदले मातिएर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले कर्तव्य बिर्सिएर पतन हुँदै जालन भन्ने विचारले भए भरका कुरा थाहा छँदा छँदै पनि लोकलाई आफ्नो महिमा बुझाउनका निमित्त भिक्षुक रूप श्री महादेवले गोमा कन्यासित भन्नुभयो, हे ब्राह्मण कन्या, तैँले आफ्ना अहंकारले गर्दा मैले मागेको भिक्षा दिनस्। अब तँलाई 4वटा श्राप दिन्छु। तेरो 7 वर्षको उमेर हुँदा 70 वर्षका बुढासित तेरो बिहे होस्। सिद्धिविनायकका कृपाले पाएको तेरा बाबा महतारीको सम्पत्ति पनि नाश भएर जाओस्। तैँले नाना प्रकारको दुःख भोग्नु परोस्। तेरा बाबा आमाको तँबाट छिट्टै बिछोड होस्। यति भनी भिक्षुक रूप महादेव त्यहाँ नै अन्तर्ध्यान भई कैलाश पुग्नुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां गोमा कन्या श्राप प्राप्तिर्नाम 19विंशोऽध्यायः। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे श्री स्वस्तानी व्रत कथाको 19वां अध्याय मैले हजुरहरूलाई सुनाइसकेको छु। अगाडिको कथाहरू श्रवण गर्नका निमित्त कृपया मेरो च्यानलमा लाइक, शेयर साथसाथै सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनकि म सधैँ हजुरहरूका लागि यसै गरी नयाँ नयाँ कुरो लिएर आउने नै छु। यति भन्दै आजका लागि बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।